नेपाली काङ्ग्रेस संसदीय दलले अब केही समय पछाडि आउने बजेटमा सांसदहरूको धारणा के छ भन्ने कुराहरूको बारेमा छलफल आयोजना गर्यो। पार्टी सभापतिज्यूले अहिले विषम परिस्थिति छ देशको, यसलाई अझ कसरी लाने, उपनिर्वाचनले पनि एउटा ठुला पार्टीप्रति अलि जनताको त्यति चासो नभएको जस्तो छ भनेर उहाँले पनि केही कुरा राख्नुभयो। अझ पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता छ। त्यो सँगसँगै काङ्ग्रेसले ल्याउँदा बजेट ल्याउँदाखेरि जनतालाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू आउन्, सानो सानो जनतालाई टच हुने कार्यक्रमहरू आउन्। बिपी कोइरालाले छोटो समय राज्यमा शासन गर्दाखेरि जनतालाई टच हुने कार्यक्रम ल्याउनु भयो। अरू बेला काङ्ग्रेसका अर्थमन्त्रीहरू धेरै भए धेरै कार्यक्रम जनताको पक्षमा आएन कि भन्ने चिन्ताको विषय धेरै माननीय सदस्यहरूले उठाउनु भएको छ। तर बजेट अहिले कम छ, सांसदहरूको विकास निर्माणका अपेक्षाहरू धेरै छन्, यसलाई कसरी सम्बोधन गरेर जाने भनेर अहिले छलफल भएको छ। आज धेरै मान्य सदस्यहरूले बोल्नु भएको छ र आज सबैले बोल्ने क्रम नसकिएकाले भोलि 10 बजे पनि हामी बोल्ने कार्यक्रम राख्छौँ। विशेष गरी आगामी बजेटमा जनताका मागहरू, जनताका कुराहरूलाई कसरी सम्बोधन गर्ने, आयोजनाहरू पुराना पनि छन्, नयाँ कसरी थपमा ल्याउने भन्ने विषयमै छलफल भयो। होइन, जनताको भनेको प्रत्येक निर्वाचन क्षेत्रमा एउटा देखिने खालको राम्रो प्रोजेक्टहरू कार्यक्रमहरू आओस्। स्थानीय तहमा केही नभए पनि स्थानीय तहको कार्यालयमा जाने बाटाहरू कमसेकम कालो पत्र हुने व्यवस्था होस्। खानेपानी विशेष गरी सहरीकरण र स्वास्थ्य सम्बन्धी कुराहरूमा जनताका कुराहरूलाई सम्बोधन होस्। र मै आफैले पनि बोलेको थिएँ, 68 वर्ष पुगेका अथवा 70 वर्ष पुगेका नागरिकलाई हामीले फ्रीमा उपचार गर्ने व्यवस्था एउटा मात्र काम दिन सक्यौँ भने यसको मेसेज राम्रो जान्छ भन्ने सुझावहरू आएका छन्। यसमा हामी अर्थतन्त्रले भ्याएसम्म सम्बोधन गर्छौँ भन्ने कुराहरू आएका छन्।